नमस्कार दर्शकबिन, यति बेला हामी माइतीघर मण्डलामा छौँ र माइतीघर मण्डला सधैँको समस्याहरू राख्ने र न्याय खोज्ने थलो बनेको छ र आज केही प्रतिनिधिहरू यस्ता आएका छन् जुन अलिकति फरक दृश्य बनेको छ। नर्सिङसँग सम्बन्धित लगायत विभिन्न चिकित्सासँग सम्बन्धित राख्ने क्षेत्रका सरोकारवालाहरू यति बेला माइतीघर मण्डलामा धरनामा आएका छन्, आवाज बुलन्द गरिरहेका छन् न्यायको लागि। र यो ठुलो सङ्ख्या देख्न सक्नुहुन्छ। यहाँ विद्यार्थी पनि छन्, मेडिकल कलेज अथवा भनौँ नर्सिङ कलेजका सञ्चालकहरू पनि छन्, त्यस्तै अन्य विभिन्न सरोकारवालाहरू पनि छन्। म उहाँहरूसँग एकमुष्ट रूपमा कुराकानी गर्न गइरहेको छु। सर नमस्कार। नमस्कार। शुभ नाम के पर्यो? म निर्मल सापकोटा। के को लागि चाहिँ यहाँ धरना बस्न? हामी यो चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिको ब्यानरमा नेपालमा चिकित्सा शिक्षा क्षेत्रमा जुन व्यथिति भयो, देशभित्र चिकित्सा शिक्षामा संलग्न शिक्षण संस्थाहरू बन्द गर्ने र देश बाहिर रहेका शिक्षण संस्थाहरूमा विद्यार्थी पठाउने च्यानलको रूपमा हाम्रा देशभित्रका नियामक निकायहरू नै उद्धत भएको जुन परिवेश देख्यौँ हामीले, परिदृश्य, त्यसको विरुद्धमा राज्यलाई सचेत गर्न र यो देशभित्र चिकित्सा शिक्षामा संलग्न शिक्षण संस्थाहरू जुन कानुनलाई अपव्याख्या गरेर जबरजस्ती बन्द गराइएको छ, ती शिक्षण संस्थाहरू खोल्नुपर्छ भन्ने मागका साथ विगत 23 दिनदेखि हामी माइतीघर मण्डलामा धरनामा छौँ। कति कलेजहरू हो तपाईँहरूको समस्याग्रस्त? समस्याग्रस्त कलेजहरूको सङ्ख्याको हिसाबले जाँदा 3 तहमा प्री डिप्लोमा तहका स्तर उन्नतिमा समस्या भएका 137, डिप्लोमा तह स्टाफ नर्समा कानुनको अपव्याख्या गरेर स्नातक तहको कानुनलाई प्रवीणता प्रमाणपत्र तहमा लागू गरेको कारणले बन्द भएका 73 र ऐन कानुनमा व्यवस्थै नभएको चाहिँ आन्तरिक कार्यविधि ल्याएर बन्द गरिएका स्नातक तहका 18 गरेर जम्मा 228वटा नर्सिङ तथा पारामेडिकल विषय सञ्चालन गर्ने शिक्षण संस्थाहरू अहिले बन्द छन्। र यहाँ हामी चाहिँ त्यो 228वटा शिक्षण संस्थाहरूसँग सम्बन्धित मात्रै होइन, यो देशको चिकित्सा शिक्षा र प्राविधिक शिक्षा क्षेत्रलाई माया गर्ने नागरिक, त्यो शिक्षण संस्थाहरूबाट सेवा लिन नपाएका अभिभावक विद्यार्थीहरू, अहिले अध्ययन गरिराखेका र भविष्यमा समस्या हुन सक्ने विद्यार्थीहरू र यो शिक्षण संस्थाहरू बन्द भएको कारणले रोजीरोटी खोसिएका शिक्षक कर्मचारीहरू र देशभित्र राज्यको नीति नियम कानुन मापदण्ड अनुसार राज्यले बोलाएर लगानी गरेका शिक्षण संस्थाका लगानीकर्ताहरू, जसको मेडिकल कलेजहरू बाहेक यो पारामेडिकल नर्सिङ क्षेत्रमा लगानी गरेको 15 अरबभन्दा बढीको जोखिममा परेको लगानीको सुरक्षाका लागि लगानीकर्ताहरू र यो देशको अर्थतन्त्रलाई चाहिँ नकारात्मक प्रभाव पार्ने गरी विद्यार्थीहरू विदेशिनका लागि जुन वातावरण बनाइएको छ, स्वास्थ्यकर्मीहरू विदेशिनका लागि जुन वातावरण बनाइएको छ, देशभित्र कुनै सम्भावना छैन भनेर जुन भाष्य सिर्जना गर्न यो देशका सरकारी निकायहरू लागू परेका छन्, त्यसको विरुद्धमा हामी सङ्घर्षरत छौँ। फेरि समस्या चाहिँ एउटा के पनि रहेछ भने चिकित्सासँग सम्बन्धित अथवा नर्सहरू भनौँ, नर्सका त यति धेरै समस्या रहेछन्, विदेश जाने पाटोतर्फ कुरा गर्न खोजेको। यहाँ नेपालमा बसेर त उहाँहरूको दैनिकी नै नचल्ने, मासिक आम्दानीले त उहाँहरूको केही पनि नचल्ने खालको अवस्था पनि रहेछ। फेरि यसमा पनि तपाईँहरूको आवाज केन्द्रित छ कि छैन? हे त हामी यो अहिले हाम्रो आन्दोलनमा यो देशका स्वास्थ्य पेसासँग सम्बन्धित पेसागत सङ्गठनहरूको पनि एकबद्धता छ र हामी ती हाम्रा देशभित्र, मैले अघि नै तपाईँलाई भने, यो समग्र चिकित्सा शिक्षा ऐन र चिकित्सा शिक्षा नियमावली सबै चिज आएको र हामीले पढ्ने पढाउने जे जति गरिरहेछौँ, त्यो सबै कुराको अल्टिमेट गोल भनेको नेपालका नागरिकले गुणस्तरीय स्वास्थ्य सेवा पाउने भन्ने हो र गुणस्तरीय स्वास्थ्य सेवा पाउनलाई गुणस्तरीय स्वास्थ्य जनशक्ति चाहिएको हो। त्यसकारण यो राज्यले गुणस्तरीय स्वास्थ्य जनशक्तिलाई राज्यभित्र राख्ने गरी पनि नीति नियम कानुन बनाउनु पर्यो। हाम्रा स्वास्थ्य कर्मीहरू, जुन तपाईँले नर्सिङको कुरा उठाउनु भयो, यो राज्यले बनाएको नीति नियम मापदण्ड अनुसार अस्पतालमा जति नर्स राख्न पर्ने हो त्यो खालको नर्सहरूको दरबन्दी पनि नराख्ने। तपाईँलाई म भनौँ, आजभन्दा 30 वर्ष अगाडि सिर्जना गरेको दरबन्दी, चाहे त्यो नर्स होस्, चाहे कुनै पनि विषयको स्वास्थ्यकर्मी होस्, चाहे कन्सल्टेन्ट डाक्टर किन नहोस्, यो 30 वर्षभन्दा अगाडिको दरबन्दी छ र त्यो दरबन्दीमा पनि अहिले देशभरिको तथ्याङ्कको कुरा गर्ने हो भने
68% मात्रै दरबन्दी पूर्ति छन् भनेको 30 वर्ष अगाडिको दरबन्दीमा पनि चाहिने मात्रामा स्वास्थ्यकर्मीहरू, डाक्टर, नर्स र प्यारामेडिक्सहरू छैनन्। यो दरबन्दी पनि नबढाउने, भएका दरबन्दीहरू पनि परिपूर्ति नगर्ने र स्वास्थ्यकर्मीहरूलाई काम गर्ने वातावरण पनि नदिने, स्वास्थ्यकर्मीलाई उच्च शिक्षा अध्ययनको लागि कुनै अवसरको राज्यले विषय नै नसोच्ने, अनि त्यसपछि राज्यले स्वास्थ्यकर्मीहरूलाई सहज हिसाबले काम गर्ने वातावरण, स्वास्थ्यकर्मीलाई दिनपर्ने सेवा सुविधाको विषयमा पनि नसोच्ने र स्वास्थ्यकर्मी उत्पादन गर्नलाई पनि निरुत्साहित गर्ने। यसो गरिरहँदा देशभित्र स्वास्थ्यका जनशक्ति पनि नहुने र स्वास्थ्य सेवा दिने संस्थाहरू पनि जनशक्तिको अभावमा कोल्याप्स हुने स्थिति बन्ने भयो। त्यसकारण अहिले स्वास्थ्य शिक्षा क्षेत्रमा जुन व्यथिति सिर्जना भएको छ, यो व्यथिति एक्सिडेन्ट होइन, यो व्यथिति नियोजित हो, यो ग्रान्ड डिजाइनमा आएको व्यथिति हो। यसमा विदेशी दलालहरूको, बिचौलियाहरूको संलग्नता छ र यो संलग्नतामा हाम्रो देशका नीति निर्माण तहका व्यक्तिहरूको पनि संलग्नता छ भन्ने हाम्रो आशंका छ। यो सबै कुरालाई पर्दाफास गरेर हाम्रो देशको चिकित्सा शिक्षा र स्वास्थ्य सेवालाई सुदृढ गर्ने महान उद्देश्यका साथ हामी आन्दोलनमा केन्द्रित छौँ। तपाईँहरूको यो धरनालाई, तपाईँहरूको विरोध प्रदर्शनलाई स्वास्थ्य मन्त्रीज्यूले देख्नु भएको छ कि नै, भेटघाट भएको छ कि नै, अथवा केही समन्वय? भेटघाट समन्वय हामी विगत 2 वर्षदेखि निरन्तर छलफलमा छौँ। यो देशका सबै नीति निर्माण तहका प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, चिकित्सा शिक्षा आयोग, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालयका सचिवज्यूहरू, मन्त्रीज्यूहरू, मुख्य सचिवज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूसँग समेत यो विषयमा हाम्रो छलफल भइसकेको छ। उहाँहरू व्यक्तिगत रूपमा अथवा भेटघाट हुने क्रममा यो विषय नराम्रो छ, यो विषयमा समस्या छैन, कसैले भन्नुभएको छैन, तर समस्या समाधानको बाटोमा चाहिँ अगाडि बढेको देखिन्न। हाम्रो चिकित्सा देशमा गरिबको नाममा, कानुन ऐन र मापदण्डको नाममा, गरिबलाई स्वास्थ्य सेवा र शिक्षा चाहिँ गुणस्तरीय ढङ्गले दिन्छु भन्ने नाममा एकजना सन्त हुनुहुन्छ, सन्त महात्मा हुनुहुन्छ, उहाँ सुत्ने धम्की पटक पटक दिइराख्नुहुन्छ र हरेक वर्ष जसो विद्यार्थी भर्ना गर्ने समयमा नेपालभित्रका शिक्षण संस्थाहरूको एकाडेमिक क्यालेन्डर डिस्टर्ब गर्ने गरी उहाँ धर्ना बस्ने धम्की दिनुहुन्छ र त्यही धम्कीको आधारमा हाम्रा सबै नियामक निकायहरू डराउँछन् र उहाँ सुत्नुहुन्छ भन्ने डरमा 5-6 महिना देशमा अस्तव्यस्तता सिर्जना हुन्छ। त्यो 5-6 महिनाको अस्तव्यस्तताका बीच हाम्रा क्रिम विद्यार्थीहरू विदेश गइसक्छन्, अनि बल्ल रहेका विद्यार्थीहरूलाई ल देशभित्र पढाउँ भन्ने गरी वातावरण बन्छ। त्यसकारण हाम्रो समस्या के हो भने एकजना सन्त महात्मा सुतेर देशको मेडिकल सिस्टम, एजुकेसनको सिस्टम कोल्याप्स पार्ने गरी वातावरण बनिरहेको छ। फेरि विभिन्न विश्लेषणहरूले त डाक्टर गोविन्द केसी त राम्रो गर्नुभएको छ चिकित्साको लागि, शिक्षाको लागि भन्छन्। मेरो प्रश्न तपाईँलाई, देशभित्र विद्यार्थीले पढ्न नपाउने, अभिभावकले देशभित्र पढ्न नपाउने, 1 वर्षमा 1,62 अरब रुपियाँ विदेशी नै पढ्नका लागि र नेपालका छोराछोरी चिकित्सक बन्न नपाइने गरी वातावरण बन्ने कुरा राम्रो हो भन्नुहुन्छ तपाईँहरूले भने, र सबैलाई यो कुरा राम्रो हो भन्ने जस्तो लाग्छ भने मेरो भन्नु केही छैन। तर म पनि यही देशमा जन्मेको, यो देशको नेपाली नागरिक हो। मैले हेर्दा, मेरो नजरले हेर्दा के देखिन्छ भने नेपाली विद्यार्थीले नेपालभित्र पढ्न नपाउँदा नेपाललाई फाइदा हुन्छ, नेपालका अभिभावकले आफ्ना छोराछोरीलाई आफ्नो घर नजिक पढाउन नपाउँदा नेपालका अभिभावकलाई सहज हुन्छ, नेपालको पुँजी नेपालभित्र परिचालन नहुने निजी क्षेत्रको कुरा उहाँ चाहिँ निजी क्षेत्रलाई निषेध गरौँ भन्ने खालको कानुनका वकालत गर्नुहुन्छ। अस्ट्रेलियाको सरकारी क्षेत्रभन्दा नेपालको निजी क्षेत्रले नेपाललाई समृद्ध बनाउने होइन र? अस्ट्रेलिया, क्यानाडा, जापान, इन्डियाको चाहिँ अर्थतन्त्रमा नेपालले योगदान गरेर नेपालीको भविष्य राम्रो हुन्छ। त्यसकारण हाम्रो भनाइ के हो भने सक्छ, राज्यको अवस्था छ भने राज्यले चिकित्सा शिक्षा क्षेत्रमा लगानी गरोस्, निजी क्षेत्र चाहिने अवस्था सिर्जना नहोस्। राज्य सक्दैन भने निजी क्षेत्रले जसले राज्यलाई सहयोग गर्ने निजी क्षेत्रलाई, राज्यले देशभित्रको निजी क्षेत्रलाई काम गर्न सहयोगी वातावरण दिने कि लखट्ने? आजको दिनमा त राज्यले सहजीकरणै गरेन। आज यो देशले यति हजार नेपाली नर्स माग्यो भन्छ, यो देशले यति चाहिँ चिकित्सा क्षेत्रसँग सम्बन्धित प्राविधिकहरू माग्यो भन्छ। यसरी आइरहन्छ, तर नेपालमै बसौँ भन्दा पनि जान पाए हुन्थ्यो भनेर खुसी हुने जमात बढ्न थाल्यो। राज्यले लगानी नै गर्यो।
खुसी हुने जमात बढ्न थाल्यो। यसलाई हामीले विश्व बजारमा हाम्रो गुणस्तर, हाम्रा स्वास्थ्यकर्मीको दक्षता र क्षमताप्रतिको विश्वास बढेको कुरामा हामी खुसी हौँ र सधैँ हामी चाहिँ लो स्किल्ड मेन पावरबाट रिमिटेन्स कलेक्सन गरेर खुसी हुनुको साटो दक्ष एकदम योग्य डाक्टर नर्सहरू विदेश गएर यो विश्वका जनसङ्ख्यालाई सेवा गर्छन् र रिमिटेन्स बढाउँछन् भन्ने कुरामा पनि हामी खुसी हौँ। तर त्यो कस्ट हामीले नेपाली जनताले स्वास्थ्यकर्मी नपाउने गरी नगरौँ। विश्व बजारको आवश्यकता पनि पुरा गरौँ, देशभित्रको पनि आवश्यकता पुरा गरौँ। त्यसका लागि जनशक्ति उत्पादन, दक्ष जनशक्ति उत्पादन, गुणस्तरीय जनशक्ति उत्पादनको लागि एकदम प्रखर वातावरण देशभित्र बनाऊँ भन्ने उद्देश्यमा हामी केन्द्रित छौँ। धन्यवाद। नमस्कार। नमस्कार, शुभ नाम के पर्यो होला? मेरो जमुना आचार्य। तपाईँहरूको यो विरोधको धरना प्रदर्शनको विषयवस्तु के छ? मुख्य विषयवस्तु चाहिँ विभिन्न बाहनामा बन्द गरिएका नर्सिङ कलेजहरू खोलिनु पर्यो र यहाँ जसले रोजगारी प्राप्त गरेकाहरूको रोजगारीको सुनिश्चित हुनु पर्यो र अरबौँ रुपियाँ विदेशिएको छ त्यसलाई देशभित्र रहने वातावरण हुनु पर्यो र निजी क्षेत्रबाट लगानी गरिएको जुन रकम छ त्यसको पनि सरकारले ग्यारेन्टी लिनु पर्यो भनेर हामी यहाँ उभिरहेका छौँ। के छ यो सरकारले सुनला यस्ता धेरै पीडितहरू छन् कि आउनुहुन्छ बस्नुहुन्छ यहाँ नजिकै, तपाईँहरूको नजिकै 103 दिनदेखि धरना आउनुहुन्छ एकजना पीडित, यहाँ कैयौँ हप्तादेखि कैयौँ दिनदेखि हुनुहुन्छ। यो सरकार किन चाहिँ यस्तो चाहिँ सुन्दै नसुन्ने देख्ने नदेख्ने भयो? यो सरकार, मलाई त के लाग्छ भने सरकारी निकायका उच्च जुन पदस्थहरू व्यक्तिहरू हुनुहुन्छ उहाँ नै कमिसनको चङ्गोलमा हुनुहुन्छ, उहाँले पर्सेन्टेज पाउनुहुन्छ, त्यही भएर हामीलाई निरुत्साहित पारिरहनु भएको हो। र यसपालिको हाम्रो यो आन्दोलनले यसलाई चिरफार गर्छ, वारपार लाउँछ कि राज्यले सम्पूर्ण कलेजहरू लिइदिनु पर्यो, हामी कर्मचारीहरूको रोजगारीको ग्यारेन्टी गर्न पर्यो र विद्यार्थीहरूले पढ्न पाउने नैसर्गिक अधिकारको सुनिश्चित गर्नु पर्यो। जबसम्म यी कुराहरूको चाहिँ सुनिश्चित हुँदैन तबसम्म हामी आन्दोलनमा यही बस्छौँ। हाम्रो आन्दोलन एकजना सिङ्गल व्यक्तिको इस्युलाई लिएर होइन, एउटा कुनै विषयवस्तुमा भन्दा पनि समग्र देशको स्वास्थ्य क्षेत्रलाई समेट्ने गरेर यहाँका मेन पावरहरू, यहाँका स्टुडेन्टहरूको इन्ट्रेस्टहरूका कुराहरूलाई ग्यारेन्टी गर्नको लागि अर्को म सरकारलाई के प्रश्न गर्न चाहन्छु भने नर्सिङ बेरोजगार छ। कहाँ छ नर्सिङ बेरोजगार? टियुले सरकारी आइए बिए पढाएर कतार मलेसिया पठाउनु हुन्छ भने नर्सिङ कलेजहरूले टेक्निकल स्किलवाला मेन पावर पठाएर विदेश पठाउन मिल्दैन। त्यो भएर यो सरासर गलत हो। राज्य हाम्रो विपक्षमा उभिएको छ, उनीहरू कमिसनमा लागिरहेछौँ। हामी यसको विरोधमा जबसम्म हाम्रो कुराको माग पुरा हुँदैन, हाम्रो रोजगारीको ग्यारेन्टी हुँदैन, हाम्रो लगानीको ग्यारेन्टी हुँदैन, बच्चाहरूले पढ्न पाउने अधिकारको सुनिश्चित हुँदैन, तबसम्म हामी माइतीघर मण्डलमा बस्छौँ र यो सरकारले सुन्न बाध्य हुनैपर्छ। धन्यवाद। जसो पनि हामी केही विद्यार्थीहरूसँग पनि कुरा गर्न चाहन्छौँ। चिकित्सा क्षेत्रसँग जोडिने पनि मुख्य गरी विद्यार्थी हुन् र यस्तै विद्यार्थीहरू पछि गएर सिकेर धेरैका रोगहरू निको पार्नको लागि सारथी बन्ने नर्सहरू, प्राविधिकहरू पनि यिनै बन्छन्। तर विडम्बना, यिनीहरू नै पढ्ने, यिनीहरू नै हुर्किने, यिनीहरू नै जन्मिने संस्थाहरू, निकायहरू कमजोर भएको अवस्था छ। उनीहरूमाथि विभिन्न तौर तरिकाबाट धावा बोलिरहेको अवस्था छ। आज पढ्न कतिको सहज छ र भविष्य कति देखिरहेका छन् चिकित्सासँग सम्बन्धित विद्यार्थीहरू, उहाँहरूको जवाफ उहाँहरूबाटै हामी राख्न चाहन्छौँ। नमस्ते, शुभ नाम के पर्यो? नवीना शाह। कहाँ पढ्दै हुनुहुन्छ, के पढ्दै हुनुहुन्छ? म चाहिँ ओम समाज शैक्षिक प्रतिष्ठानमा पढ्छु। अहिले चाहिँ पिसिएल नर्सिङ थर्ड इयरको। के छ पढ्न कतिको सहज छ, वातावरण कतिको मिलिरहेको छ? पढ्ने वातावरण चाहिँ राम्रै मिलिरहेको छ। अहिले चाहिँ हाम्रो माग चाहिँ के हो भन्दाखेरि अब हामीले पढेर सकिसके पनि अब हाम्रो चाहिँ जुनियर भाइ बहिनीहरूले चाहिँ पढ्न पाउनु पर्यो पिसिएल नर्सिङ भन्ने माग हो हाम्रो चाहिँ। हजुर। अनि के छ नेपालमा चाहिँ यो चिकित्सा शिक्षाको भविष्य कतिको देख्नुहुन्छ? अहिले त तपाईँ जस्ता धेरै युवाहरू चाहिँ विदेशी क्रम बढिरहेको छ। विदेशी क्रम चाहिँ बढिरहेको छ, त्यही पनि अब नेपालमै के गर्नेले चाहिँ गरिरहेको नै छ। अब नेपालमा जे जस्तो भए पनि अब आफूले चाहिँ गर्न चाहने होइन, अब आफूले चाहिँ गर्न सक्छु भने चाहिँ अब नेपालमा पनि छ। यहाँको चाहिँ चिकित्सा शिक्षा सफल रहोस्। अल द बेस्ट। थ्याङ्क यू। तपाईँहरू के भन्न चाहनुहुन्छ? नमस्कार सर। नमस्ते, शुभ नाम के पर्यो? म कश्यप पौडेल। हजुर, के हुनुहुन्छ? सञ्चालक हुनुहुन्छ अथवा चाहिँ कर्मचारी हुनुहुन्छ अथवा विद्यार्थी? म सञ्चालक। कुन मेडिकल कलेज? मेरो लिटिल बुद्ध कलेज, कहाँ छ सर यो? मेनी भवन।
अहिले के समस्या तपाईँहरूका यो चिकित्सा शिक्षासँग सम्बन्धित सरकारवाला संस्था विद्यार्थी कर्मचारीहरूमा के समस्या निम्तिएको के आइलागेको हामीसँग समस्या भने अहिले 73वटा पिसिएल नर्सिङ कलेज बन्द छन्, ब्याचलरको र टिएसएलसीको गरेर 228वटा। ती बन्द भएका कलेजमा आजभन्दा अगाडि पढेर पास आउट भएर आफ्नो काममा लागेका विद्यार्थीहरू जो स्वदेशमा पनि छन् विदेशमा पनि छन्, त्यो सङ्ख्या करिब 60 देखि 65 हजार विद्यार्थीहरूको सर्टिफिकेट, तिनीहरूको डिटेल डकुमेन्टहरू यी कलेजहरूसँग छन्। यी कलेजहरू बन्द भएको भोलिपल्ट ती 60-70 हजार विद्यार्थीको भोलि नोटिफिकेसन लेटर चाहियो या उनीहरूलाई चाहिने विदेशी विश्वविद्यालयमा कुनै चाहिँ पत्र दिनु पर्यो भने त्यो 70 हजार विद्यार्थीको पत्र कसले लेख्ने? त्यो विद्यार्थीको हिजो एसएलसी पछाडि पढ्न आउँदाखेरि तयार भएको डकुमेन्ट कसको जिम्मामा रहने? यसका प्रति सरकार वा यो कलेज बन्द गराइदिने चिकित्सा शिक्षा आयोगले जिम्मेवारी लिएको कुरा बोल्नु पर्दैन पब्लिकसँग? या त्यो ऐन लिएर आउनको लागि मरि मेटेर लाग्ने डाक्टर केसी र उहाँको टिम, त्यसले यो 70 हजार विद्यार्थीको भविष्यमा हुने डकुमेन्टको विषयमा जिम्मेवारी लिनु पर्दैन? समस्या त्यहाँनिर एउटा। अर्को, यी बन्द भएका कलेजमा 7,7500 जना जति उच्च प्राविधिक जनशक्तिहरू काम गर्नुहुन्थ्यो, उहाँहरूको रोजीरोटी खोसिएको छ। एकातिर सरकार भन्छ रोजगारी सिर्जना गर्छु, अर्कोतिर सरकारको एउटा निकाय छ त्यो चाहिँ रोजगारी बन्द गर्छ। तेस्रो समस्या के छ हाम्रो भन्नुहोला भने, अधिकार प्राप्त गरेको अधिकारीले जुन आयोग चिकित्सा आयोगको नाममा बनेको छ, यो आयोग कस्तो भयो त्यहाँका पदाधिकारी भने 58 सालमा बनेको शाही आयोग जस्तो, मुद्दा पनि आफै तयार गर्ने, पक्रिने पनि आफै, कारबाही पनि आफै गर्ने, फैसला नै आफै गर्ने, सेम प्रकृतिको आयोग चिकित्सा आयोग बन्यो। अब यसलाई शाही आयोगको रूपमा स्वीकार गरौँ भनेर नेपाली जनता भन्छन्, यहाँका राजनीतिक दलहरूले भन्छन् त्यही कुरा, सरकारले त्यही कुरा भन्छ भने हामीलाई कुनै आपत्ति भएन। तर यसको हिडन इन्ट्रेस्टका विषयमा म तपाईँको ध्यान आकर्षण गर्न चाहन्छु, तपाईँको यो पपुलर मिडिया मार्फत नेपाली जनतालाई सुसूचित गर्न चाहन्छु। अहिलेको यसको हिडन इन्ट्रेस्ट पनि के हो भने, अहिले प्राविधिक शिक्षा पढेर स्किल पाएका मान्छेहरू विदेशी बजारमा गएर राम्रो पैसा कमाइ गर्थे, राम्रो पोस्टमा पुग्थे, चाहे त्यो इन्जिनियरिङ होस्, चाहे प्यारामेडिकल विषय होस्, चाहे नर्सिङ विषय होस्। यहाँका कलेज बन्द गरेर तिनलाई पढ्न नदिने भने के भने, त्यो चाहिँ नजानेको नसिकेको नन स्किल लेबर नेपाली युवा युवतीलाई स्किल नभएको लेबर बनाइदिने र खाडीका मुलुकमा 20,000-30,000 बेच्ने वातावरण बनाउने एउटा त्यो उद्देश्यका लागि यो बन्द गरिएको छ, पढ्न नदिनका लागि। अर्को, यहाँ पढ्दाखेरि एजेन्टहरूले पैसा पाउँदैनन्, त्यसैले एमबिबिएसका लागि चाइना पठाउने, बङ्गलादेश पठाउने, इन्डिया पठाउने, त्यसपछि प्यारामेडिकलका लागि इन्डिया पठाउने, पाकिस्तान पठाउने। त्यस्तै गरेर अहिले 157वटा कलेज इन्डियाको बोर्डर साइडमा खुलेको छ सहरहरूमा। त्यहाँ खुलेका कलेजहरूमा नेपालकै जिल्लाहरूमा चाहिँ तराईका जिल्लाहरूमा 50-50 हजार एकजना विद्यार्थी पढाएको कमिसन बाँड्दै इन्डियन कलेजहरूले एडमिसन सुरु गरेका छन्। ती एडमिसन हुने कलेजमा चाहिँ यहाँबाट एजेन्टहरूले नेपाली युवा युवती विद्यार्थीको रूपमा बेचेर खाडीमा बेचेर पुगेन यहाँका युवालाई, अब भारतका सहरहरूमा बेच्ने उद्देश्यका साथ यो ऐन र यो ऐन बनाउँदाखेरि संलग्न हुने मान्छेहरू जो आन्दोलन थिए तिनले बनाएको। यहाँ चाहिँ कन्फ्लिक्ट इन्ट्रेस्ट देखिन्छ। जो आन्दोलनमा हुनुहुन्थ्यो उहाँहरूले नै यो आयोगको ऐन बनाउनु भयो। त्यसैले चाहिँ नेपाली युवा युवतीलाई स्किल हुन नदिने, पढ्न नदिने, क्षमता हुन नदिने, प्राविधिक हुन नदिने त्यो उद्देश्यले यो आएको छ। र सरकार सचेत के होस् भन्ने म अनुरोध गर्छु सरकारलाई भने, नेपालका कलेज त बन्द भए हुन्, प्राइभेट कलेजहरू बन्द भएर केही फरक पर्दैन। हामी पेसा व्यवसाय गर्ने मान्छेहरू अर्को पेसा व्यवसाय गर्छौँ। हामी निराछरी मान्छे होइनौँ, हामी गोरु जोतेर खानुपर्ने मान्छे होइनौँ, हामी अर्को पेसा गरेर खान्छौँ। तर जापान सरकार र बेलायत सरकारलाई वर्षको 1,000 नर्स पठाउँछु भनेर एग्रिमेन्ट गर्ने नेपालले 2025मा कसरी नर्स पठाउँदो रहेछ, जबकि अहिले 1100 वर्षको उत्पादन हुन्छ। पहिला 5,000 हुन्थ्यो, त्यो घटेर अहिले 1,500मा आएको छ। पिसिएल नर्सिङ 4200 हुन्थ्यो, अहिले 1100मा आएको छ।
त्यो अब 2000 नर्स कसरी नेपालले विदेशलाई दिन सक्छ? त्यो दिन नसक्दाखेरि त्यतिखेर डलरमा तिर्नुपर्ने पेनाल्टी त्यसको जिम्मा चिकित्सा आयोगले लिन्छ कि लिँदैन? अनि त्यो चिकित्सा आयोगमा बसेका पदाधिकारीहरूको सम्पत्ति छानबिन हुन्छ कि हुँदैन? सम्पत्ति शुद्धिकरण आयोग कहाँ छ? त्यति भ्रष्टाचार गरेका अन्यथा उहाँहरूको तलब कति? जागिर खाएको बेलादेखिको तलब कति? अहिले उहाँहरूको घर आलिसान महल कहाँबाट आयो? उहाँहरूले चढ्ने गाडी कहाँबाट आयो? ट्याक्स कति तिर्नु भएको छ? त्यसैले यो अहिलेको सबै अकर्मण्यता भनेको नेपाली युवा युवतीलाई नेपालमा पढ्न नदिने र विदेशमा गएर पलायन हुन बाध्य गराउने मनसायबाट आएको हुनाले नेपाल सरकारलाई मेरो अनुरोध छ, तत्कालै पार्लियामेन्ट बसिरहेको छ, पार्लियामेन्टबाट निर्णय गरेर बन्द भएका सबै कलेजहरूलाई खुल्ने वातावरण सिर्जना गरोस् र नेपालीका छोराछोरीले नेपालमै बसेर पढ्ने अवसर पाउन् र नेपालमा बेरोजगार भएका मान्छेहरूले रोजगारीको सिर्जना गर्न सकुन्। यही नै म तपाईँको पपुलर मिडिया मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हजुर के भन्नुहुन्छ? मेरो भनाइ के छ? मेरो सञ्जय सिंह, म नेपालगञ्जबाट हो। यो चिकित्सा शिक्षा आयोगले जहिले पनि क्वालिटी गुणस्तरको नाम लिइरहेको हुन्छ। म चिकित्सा शिक्षा आयोगलाई के सोध्न चाहन्छु भने बेलायतबाट 10,000 नर्स उत्पादन गर्यो। त्यो 10,000 नर्स बेलायतबाट 10,000 नर्सहरूको माग भइआएको छ। त्यो 10,000 नर्सहरू उत्पादन गर्ने शिक्षण संस्थाहरू जुन अहिले 73वटा बन्द भएका छन्, तिनै शिक्षण संस्थाहरू हुन् र तिनै शिक्षण संस्थाहरूको क्वालिटी गुणस्तरलाई हेरेर बेलायत सरकारले चाहिँ हाम्रो नेपाल सरकारसँग G2G सम्झौता गरी 10,000 नर्सहरूको सम्झौता गरेको छ भने अहिले ती 73वटा नर्सिङ कलेजहरूमा चाहिँ गुणस्तर छैन भनेर कसरी भन्न सक्छ? किनभने त्यही गुणस्तरलाई हेरेर बेलायत सरकारले नेपाल सरकारसँग सम्झौता गरेको छ भने अर्को कुरा म के भन्न चाहन्छु भने यो चिकित्सा शिक्षा आयोगलाई गुणस्तरको नाममा र माथिल्लो स्नातक तहको करिकुलम लागू गरेर हामीहरूको चाहिँ नर्सिङ कलेजहरू 73वटा नर्सिङ कलेजहरू 17वटा स्नातक तहको नर्सिङ कलेज र बाँकी प्यारामेडिकल कलेज गरेर 228वटा जुन कलेजहरू बन्द गरिएको छ, तिनीहरूमा कार्यरत काम गर्ने कर्मचारीहरूको जिम्मेवारी कसले लिन्छ? श्री कृष्ण गिरीले लिन्छ कि डाक्टर गोविन्द केसीले लिन्छ कि नेपाल सरकारले लिन्छ? उनीहरूको घरमा भोलिको चुलो कसरी बल्छ? त्यो चुलो बाल्ने काम कसको? डाक्टर गोविन्द केसीको हो भने डाक्टर गोविन्द केसीले यहाँ बोल्नु पर्यो नि। डाक्टर गोविन्द केसी किन बोल्दैन? जब उसको चिकित्सा शिक्षा आयोगले प्रवेश परीक्षाको रिजल्ट निकाल्नको लागि 10 महिना निकाल्दाखेरि डाक्टर गोविन्द केसी चुप्प लाएर बस्छ, किनभने उसलाई कमिसन आउँछ विभिन्न विदेशी विश्वविद्यालयहरूबाट। तब 10 महिना एक वर्ष लेट प्रवेश परीक्षाको नतिजा निकाल्दाखेरि ऊ चुप लाएर बस्छ। कारण के हो? यो म गोविन्द केसीलाई सोध्न चाहन्छु र तपाईँको यो पपुलर मिडियाबाट पनि गोविन्द केसीलाई यी क्वेसनहरू सोध्नलाई अनुरोध गर्दछु। धन्यवाद। सर के भन्नुहुन्छ? म रामप्रसाद होमगाई। मेरो विषय खासै केही छैन, साथीहरूले भनिसक्नुभयो, विषय त्यही नै हो। नेपालमा अहिलेसम्मको हाम्रो 2045 सालदेखि यो शिक्षा ऐनको व्यवस्था भएर सुरु भएका संस्थाहरू छन्। धेरै लामोसँग चलेका संस्थाहरू। पहिलाको संस्थाहरू चलाउँदाखेरि त्यहाँको क्वालिटी इन्टरमेट जम्मै मिलेको थियो। अब अहिले चाहिँ चिकित्सा आयोग एउटा गठन गरेर यो 75मा एउटा चिकित्सा आयोग गठन भयो। त्यो आयोग गठन गरेदेखि चाहिँ यो विद्यार्थीको चाहिँ भविष्यमाथि खेलबाड गरिदिरहेछ। यो जिम्मेवार मान्छेहरूले जिम्मेवारी काम नगर्दाखेरि नेपालमा अहिले जस्तो चाहिँ शिक्षा क्षेत्रको मान्छेहरू, स्वास्थ्य क्षेत्रको मान्छेहरू, राज्यका चाहिँ विविध चाहिने क्षेत्रमा पुगेको मान्छेहरूले यस्तो कुरामा ध्यान दिन नसक्दाखेरि हामी जस्तो मान्छे सडकमा बस्न बाध्यता भयो। हामीले भन्यौँ राज्यलाई तपाईँहरूले गर्नुपर्ने कामहरू यो गरिदिनुहोस्, नीतिगत हामीले चलाएका संस्थाहरू चलाइदिनुहोस्। हामीलाई त्यस्तो अप्ठ्यारो तपाईँहरू लाग्छ भने तपाईँले आफै तालचाल लिएर त्यो विद्यार्थी पढ्ने वातावरण बढाइदिनुहोस्। राज्यले जिम्मा लिनु पर्यो नि। त्यो होइन भने राज्यले त्यहाँ बस्ने अधिकार के हो? त्यो राज्यसँग कुनै पिपुलले एउटा ठाउँमा चाहिँ ठिक गरेको छ राज्यले भन्ने देखाउन सक्ने नसक्नेले राज्यबाट राजीनामा गरेर चाहिँ को निकायमा बसेर चाहिँ त्यसले राजीनामा गर्नुपर्छ। हामीले अहिले के बुझिरहेछौँ भने देशमा गुणस्तर शिक्षा दिँदै राज्यले एउटा चाहिँ आफ्नो नीति निर्माण गरिरहेका चाहिँ संस्थाहरूलाई बन्द गर्ने, यही क्वालिटीको चाहिँ अहिले यही हाम्रो चाहिँ अहिले चाहिँ के भन्छ यो सिटिबिटीको अन्तर्गतको चाहिँ करिकुलम अनुसार चाहिँ यिनीहरूको बोर्डरमा चाहिँ 157 खोल्ने, त्यो यहाँको विद्यार्थी त्यहाँ पास गर्ने। हामी 475मा पढाउने विद्यार्थी हामीले चाहिँ नेपाली 475 भने आइसिसी 675मा चाहिँ इनाम भर्ना गर्ने। अब त्यहाँको अहिले भर्खरको बच्चाहरू त्यहाँ चाहिँ इनामको चाहिँ बोर्डरमा पठाएर
नेपालको बन्द गराएर यो कसको खेल भइरहेछ? यसमा साँच्चीकै छानबिन गर्नुपर्छ। राज्यले भयङ्कर यो समस्या खोजी गर्नुपर्छ। यो कसको षड्यन्त्रबाट भइरहेछ यो कुरा राज्यले तत्कालै खोज्नुपर्छ। खोज्न सक्दैन भने हात उठाएर जनतालाई जिम्मा दिनुपर्छ। जनताले गर्छ त्यो काम। जनता पनि सक्षम भइसकेका छन्। अब जनता यसरी चुप लाएर बस्नेवाला छैनन्। हाम्रो बच्चा पढाउनु पाउँछ भने हाम्रो माग त त्यो हो नि। नेपालमा गुणस्तर शिक्षा दिनुपर्छ भने हाम्रो माग हो नि। गुणस्तरको लागि काहीँ कम्प्रोमाइज हुँदैन। त्यो त निकायले खोज्नु पऱ्यो नि। कहाँनिर कमजोरी खोज्ने त होला नि त राज्य। उनीहरू चाहिँ मजाले बस्ने, आफ्नो चाहिँ स्वार्थ पूर्ति गर्नको लागि बस्ने, त्यस्तै मान्छे चाहिँ नि उठाउने, वर्षको एकचोटि गोविन्द केसीको चाहिँ एउटा बाहना बनाउने, सिर्के गिरी चाहिँ त्यहाँबाट शिक्षा आयोगमा बसेर त्यहाँ चाहिँ भित्र चाहिँ कसैलाई गएर हामीले सम्झौता गर्नु, तपाईँहरू त के हो यो कुरा वास्तविक बोलिदिनुहोस् न भन्दाखेरि मेरो प्रधानमन्त्री कहाँ जाने काम छ, प्रधानमन्त्री कहाँ जाने काम त जनता काम लिएर जाने। मैले अस्ति मात्रै भनेर आएँ उहाँलाई, तपाईँ जनताकोमा जानु पर्यो, जनताको कुरा लिएर जाने कि तपाईँ सिधा प्रधानमन्त्री आफू बस्नुको लागि त्यो सिटमा बस्नलाई लबिङ गरेर जाने हुन्छ। हाम्रो जनताको समस्या बुझेर जानुहोस् न भनिदिनुहोस् भन्दा मलाई फुर्सद छैन अरे। अनि मैले भने तपाईँ कहाँ अरू केही हुँदैन, तपाईँ कुन विषयको डक्टर हो मलाई त्यो पनि थाहा भएन। जनता छोराले आफ्नो पढ्नु नपाउनेपछि तपाईँ डक्टर पनि मैले भन्न सक्दिनँ र तपाईँको पदमा मानहानि पनि नहोस्। र अब मेरो विद्यार्थी र चाहिँ त्यहाँको कर्मचारी कलेजको चाबी ल्याएर तपाईँ कहाँ जिम्मा दिन्छु, तपाईँले चलाउनुपर्छ भनेपछि उहाँ त्यो मेरो सक्दिनँ भन्नुभयो। म त्यो चाहिँ चिकित्सा म बन्द गर्न मिल्दैन भन्नुभयो। तपाईँको घर चाहिँ आएर बन्द गर्छु भनेर आएको मैले अस्ति बताएँ। भने एउटा नीति निर्माता गर्ने नियम बनाउने मान्छेले एउटा वास्तविक राज्यलाई समस्या परेको कुरो बुझ्न सक्दैन भने राज्य छ भनेर जनताले कसरी महसुस गर्न सक्छ? कानुन यिनीहरूले बनाएको कानुन कहिल्यै रोक्न सक्ने बनाउने। अब त्यो रोक्ने भनेर हामीसँग कानुन पनि छैन त्यसमा। त्यो 100 बेडको त एउटा चाहिँ के भने त्योभन्दा माथिल्लो चाहिँ पिसेलभन्दा माथिल्लो प्रोग्रामलाई 100 बेडको हस्पिटलको चाहिँ टार्गेट बनाएको देखिन्छ, तर हामी कहाँमा छैन। त्यसै एउटा चाहिँ सिर्किनगिरीको र चाहिँ अहिले यो सिटिबिटीको चाहिँ एउटा यिनीहरूको बाहनाले राज्य चुप लाएर बसेको छ। हामी राज्यका हरेक क्षेत्रमा गयौँ, हुँदैन कोही भन्दैन, सबैलाई थाहा छ यो कुरो, विषयमा थाहा छ। गोविन्द केसी सुत्छ कि भन्ने थाहा पाउने बित्तिकै जम्मै थर्का मान्नु रहेछ। त्यसमा त हजारौँ लाखौँ जनता सुत्दिन्छ त के गर्छ त राज्यले? अब हेरौँ त त्यो पनि हामी तयारीमा छौँ। गोविन्द केसी सुत्दाखेरि हामी हजारौँ जनता सडकमा सुत्दाखेरि राज्य कार्यालय गएर सुत्नुपर्छ, त्यहाँ सुत्न तयारी छौँ नि। प्रधानमन्त्री कार्यालयमा सुत्नुपर्ने हो कि त्यो चिकित्सा आयोगको चाहिँ उसमा गएर सुत्नुपर्ने हो कि अब सिटिबिटीमा सुत्नुपर्ने हो कि अब चाहिँ शिक्षा मन्त्रालयमा सुत्नुपर्ने? हामी जम्मै निकायमा सुत्न तयारी छौँ र गोविन्द केसी जहाँ सुत्छ त्यहाँ सुत्न हामी पनि तयारी भएछौँ। सुत्तै हुने हो र? यहाँ कस्तो कस्तो मान्छे सुतेर चाहिँ सडकमै बसेर मरिसके। अहिलेसम्म चाहिँ टिचिङमा राखेर लास अहिलेसम्म उठाएको छैन। 8 वर्ष भइसक्यो त्यसै गरी चाहिँ माग गर्दाखेरि। अब त्यो एउटा गोविन्द केसी चाहिँ यहाँ देशको चाहिँ के त यहाँ ठुलो मान्छे हो त्यो, उसले चलाउँदा चाहिँ सबै चिज चल्ने। त्यो कारणले हाम्रो अहिलेको भनाइ के छ भने स्वास्थ्य क्षेत्रमा चाहिँ खेलबाड गर्न पाइँदैन। यहाँ भोलि गएर यहाँ विद्यार्थी यहाँ बस्दैन भने हामीलाई ट्रिटमेन्ट गर्ने मान्छे को? त्यो गोविन्द केसी नि अब अहिले चाहिँ पहिला जोबानीमा त पाहाड पनि चढ्थ्यो। अब त्यस्तो चढ्ने मान्छे नहुँदाखेरि यहाँ कसले हेरिदिन्छ? हामीलाई स्वास्थ्य उपचार गर्ने मान्छे को? त्यो राज्यले जिम्मा लिनुपर्छ। चाहियो। भोलि त सबैको घरमा अहिले त बच्चाहरू अहिले त सबै बुढापाका मात्रै घरमा भइसक्यो, गाउँघर खाली भइसक्यो। अब त्यो चाहिँ एउटा चिकित्सा शिक्षाको चाहिँ नि उसमा अहिले चाहिँ पिसेलको प्रोग्राम गर्दाखेरि सँगै बस्ने बच्चाहरू, म चाहिँ अब यहाँ बस्न नपाउनु भयो, यहाँ पढ्न नपाउनु भयो, म विदेश जान्छु भनेपछि सँगै बस्ने अरू कार्यक्रममा पनि विद्यार्थी घट्यो। इन्जिनियरहरू चाहिँ नि अब हरेक विषयमा चाहिँ इन्जिनियर घट्यो, किनभने सँगै बस्ने विद्यार्थीले एउटा नर्सिङ पढ्न पाएन भने त्यसको लाइन नै उनीहरू बाहिर गइरहेको छ। ल फलाना बच्चा चाहिँ बाहिर जाने मन जान्छ भनेर गइरहेको त अरू विषयमा पनि यहाँ चाहिँ विद्यार्थी घटिरहेको छ। त्यो राज्यले बुझ्नु पर्दैन? त्यति बुझ्नु नसक्ने राज्यमा किन बस्ने भने? यो जनतालाई ठगेर लुट्नलाई बस्ने हो कि जनतालाई सेवा दिने बस्ने हो? त्यो चाहिँ हामीलाई यथार्थ चाहियो। त्यति हाम्रो भनाइ छ। त्यही कुरामा सबै साथीहरूले भनेको कुरा त्यही छ। हामीले अब शान्तिनु अप्ठ्यारो पर्दाखेरि हामीले धेरै कुरा रिक्वेस्ट गऱ्यौँ, के कानुनमा अप्ठ्यारो छ कि विधि विधानमा केही अप्ठ्यारो छ कि भनेर हामीले खोज्दाखेरि कहीँ छैन। व्यक्तिको विचारले यो राज्य त्यसै चल्छ, संस्थागत चल्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसमा अप्ठ्यारो कुराहरू उनीहरूलाई लाग्छ भने हामीसँग आरफेस गरौँ न। हामी वार्ता बस्न तयारी छौँ नि। हाम्रो कुरा राखौँ, उहाँहरूको कुरा सुनौँ। होइन भने राज्यले त्यो हाम्रो चाहिँ कलेजहरूको चाबी लिएर त्यहाँको विद्यार्थी पढ्न पाउनुपर्छ, त्यहाँको कर्मचारी काम गर्नुपर्छ। त्योभन्दा बाहिर हामी छोड्नेवालै छैन। अब तपाईँहरूको विरोधको कार्यक्रमहरू कसरी अगाडि बढ्छ? हाम्रो विरोधको कार्यक्रम हामीलाई आश्वासन दिएको छ। प्रधानमन्त्रीले बोलेको कुरो नमान्ने कुरा नै आएन, शिक्षा मन्त्रीले बोलेको कुरा हामीले नमान्ने कुरा नै आएन, स्वास्थ्य मन्त्रीले बोल्नुपर्छ। सबैसँग हामीले चाहिँ जुन निकाय हो हामी गएर कुरा गऱ्यौँ, ज्ञापन पत्र दिने ठाउँ दियौँ, मौखिक भेटेर भन्ने ठाउँ भन्यौँ, सबै कुरा हामीले भनि नै सक्यौँ। अब हाम्रो लास्ट पोइन्ट के त भन्दा हामी धर्नामा बस्दाखेरि राज्यले सुन्छ कि भन्दा हाम्रो यहाँ विद्यार्थी, एउटा स्वास्थ्य सेवामा काम गर्ने मान्छे, कर्मचारी, अब यहाँ पढ्दै गरेको विद्यार्थीलाई यहाँ ल्याएर राख्दाखेरि हामीलाई कति अप्ठ्यारो भइरह्यो होला।
अब यो विषयमा राज्यले बुझेन भने हामी त ठुलो आन्दोलन हरेक मैले भनिहालेँ कुन निकायमा गएर हामी बस्नुपर्ने हो। अहिले हाम्रो चाहिँ यहाँ चाहिँ 50-100 जना छ भन्ने ठाने होला। हाम्रो लाखौँ प्रधानमन्त्री कार्यालय जान सक्छ, लाखौँ स्वास्थ्य मन्त्रालय जान सक्छ, लाखौँ शिक्षा मन्त्रालय जान सक्छ, लाखौँ त त्यो सिटिबिटी र चाहिँ शिक्षा आयोगमा जान सक्छ। त्यो धान्डी गरेर बस्नुपर्छ उनीहरू पनि। यहाँका सेना पुलिस लगाएर मात्रै हामी छोड्छौँ र? सेना पुलिसले मैले औषध उपचार त गर्नुपर्छ, उनीहरूले पनि हामीलाई त केही त गर्ला। अरू जस्तो विषय होइन यो, अरू विषयमा चाहिँ उनीहरूले गर्ला। यो स्वास्थ्य क्षेत्रमा खेलबाड गर्ने चाहिँ ठाउँै छैन उनीहरूलाई। होइन भने यहाँको विद्यार्थी त्यहाँ किन पास गर्दैछ, यो को तस्करी छिराछ त्यसको पनि पर्दाफास गरेर छोड्छौँ हामी। कुनै पनि चाहे श्रीकृष्ण गिरीको सम्पत्ति छानबिन गरोस्, चाहे गोविन्दको गर्नु पऱ्यो, भाइका मस्या त्यो पनि भाइलाई पनि हामी बोलाउनेवाला छौँ। उसले के चाहिँ आश्वासन दिएर राखिरहेछ। ठिक छ, गुणस्तर शिक्षा दिने कुरामा कम्प्रोमाइज गर्दैनौँ हामी, काठमाडौँ केन्द्रित हुने कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ। जिल्लामा पठाउने भने त छ नि, जिल्लाको संस्था त बन्द गरिदियो नि त, खोइ त पठाएको। त्यहाँ बसेर एक दिन सुतेर चाहिँ मलाई फलाना ठाउँ चाहिन्छ भने हुन्छ, त्यसै चल्छ संस्था चलाउनु त्यति छ। फेरि यो अहिले यो गोविन्द उसले केसी र चाहिँ त्यो श्रीकृष्ण गिरीले चलाएको संस्था हो र यो राज्यले पहिला बनाएको ऐन बनाएर सुरु गरे हो नि। हामीले सबैसँग सम्झौता लिएर गरे हो नि, त्यसै गरे हो र? व्यक्तिगत कसैको स्वार्थको लागि गरे त होइन। यो तमाम राज्यलाई कर तिरेर ट्याक्स तिरेर सारा जनतालाई चाहिँ सुविधा दिने किसिमले बनाएको। पहिला यो देशमा दुर्भाग्य के छ भने पहिला नर्सिङ पढ्नै नदिने रहेछ यो देशमा। छोरी मान्छे नर्स नपढाउने, छोरा मान्छे कमर्स नपढाउने देश हो। अनि यो देशमा विकास हुन्छ? सम्भावना देख्नुहुन्छ तपाईँहरू? अनि यहाँको मान्छे पलायन हुँदैन, विदेश जाँदैन, त्यहाँ गएर फर्केर आएर यिनलाई गर्छ टिपिट। आवश्यक छ यहाँ पढ्न नदिएर चाहिँ लखेडा विद्यार्थीले आएर फेरि हाम्रो टिपिट गरिदिन्छ यहाँ? त्यो सम्भावना भएको कुरा हो। यही देशमा चाहिँ चाहिने गुणस्तर शिक्षा दिनुपर्छ, यही देशमा विद्यार्थी पढ्न पाउनुपर्छ। यो देशको विद्यार्थीलाई बाहिर पढाउन पाइँदैन। यहाँ को लागेको छ त्यसको छानबिन गर्ने तयारी छौँ। कुनै पनि निकाय, हामी 77 जिल्लाको चाहिँ हाम्रो चाहिँ सङ्गठन छ, उनीहरूले सोचे होला यहाँ 4-5 जना आयो भने तिनीहरूको जस्तो त्यो घरवटे गुन्डाहरूको जस्तो खेल होइन हाम्रो। हाम्रो जेन्युन कुरा छ, जेन्युन काम गर्छौँ हामी। हाम्रो देशका चाहिँ धेरै बौद्धिक सर्कलसँग कुरा भएको छ, हाम्रो वकिलहरूसँग न्यायाधीशहरूसँग कुरा भएको छ। हाम्रो सबै निकाय छ, के गर्छौ त तिमीहरूले? हामीलाई त निकास देऊ न। सरकारलाई हाम्रा मान्यज्यूहरूलाई कसरी आह्वान गर्न चाहनुहुन्छ? मान्यज्यूहरूलाई भए जति र जानकारी हामीले जतिजनालाई भेटेका छौँ उनीहरूलाई सबै आश्वस्त बनाएको छौँ। तपाईँले त्यो क्याबिनेट बस्दाखेरि तपाईँहरूको चाहिँ डिसिसन गराउनुहोस्, मन्त्री परिषद गराउनुहोस्। होइन संसद चलेपछि संसदमा कुरा राख्नुहोस्। अब विधान समितिमा जान्छ, विधान समितिमा कुरा गर्नुहोस्। र हाम्रो कुरामा चाहिँ सुनवाई हुनैपर्छ। सुनवाई भएन भने हामी सडकमा अब एक दिन बस्ने हो, हामी हजारौँ दिन बस्न तयारी छौँ, हजारौँ दिन हामी आन्दोलन गर्न तयारी छौँ, हजारौँ ठाउँमा गर्न तयारी छौँ। हामी कमजोरी भएर विद्यार्थीलाई बिजोग बनाएर हामीलाई त के भने पढिसकेका विद्यार्थीलाई चाहिँ क्रेडिट सर्टिफिकेट कसले दिन्छ? योभन्दा 20 वर्ष अगाडि पढाए विद्यार्थीले त कसले त खोज्छ? उसलाई आवश्यक पऱ्यो भने हरेक क्षेत्रमा चाहिँ उसले त बुझाउनुपर्छ। कसले डकुमेन्ट कसले दिन्छ? श्रीकृष्णले दिन्छ? त्यो ताकत छ त्योसँग? अनि त्यो उसले चाहिँ गोविन्द केसीले दिन्छ? अनि शिक्षा मन्त्रीले त्यो जिम्मा लिनु पर्दैन, स्वास्थ्य मन्त्री दिनु पर्दैन, प्रधानमन्त्रीले लिनु पर्दैन त्यो कुरो? अनि एउटा नियुक्ति गरिदिने, घरवटे नियुक्ति गरिदिने, अनि देशमा बन्द गरिदिने, के हो? उसँग क्यापेसिटी हामीसँग छैन। अस्ति मैले भनेको तपाईँ के विषयको डाक्टर हुनुहुन्छ? डाक्टर पढ्ने विद्यार्थी सडक किन राख्नुभएको? तपाईँ डक्टरै हो भने त तपाईँलाई ज्ञान हुनु पऱ्यो भनेर मैले आएको अस्ति। र हामीले सबैलाई राखिसकेको कुरा, हाम्रो कुरा के भने जेन्युन कुरा छ, राष्ट्रलाई आवश्यक कुरा छ। कसैले चाहिँ भन न माफिया भनेर कसैले भन्न सक्ने कुरा छैन। हामीले पढाएको विद्यार्थी जम्मा 475, त्यो तोकेको सिटिबिटीले तोकेको माफ गर्नु हामी छौँ। हामीलाई अहिले चाहिँ के गर्दैछ यिनीहरू भने अब हामीलाई माफिया बनाएर चाहिँ उनीहरू चाहिँ ठुल्ठुला कुरा गर्दैछ। यही विद्यार्थी चाहिँ इन्डियाको बोर्डरमा 675 आइसी, यहाँ चाहिँ जान आउन लजिङ फिडिङ खर्च कति हुन्छ होला? यहाँ एउटा गरिबका बच्चाहरूले पढ्न पाउने अवसर चाहिँ गुमाइदिएन। त्यहाँ माथि अब 40वटा सिट दिएको छ जम्मा। 40 सिटमा 4 जना हामीले स्कलरसिप जनजाति एउटा विविधता चाहिँ लाई दिनुपर्छ। 36वटा सिट चलाउनलाई पनि हामीलाई यिनीहरूलाई महामारी भएको छ। मलाई त्यहाँको सदस्य सचिवदेखि मलाई अचम्म लाग्यो। मैले यो चाहिँ समाधान गरिदिनुहोस् भनेर भने, तपाईँहरूलाई पैसा कमाइसक्नु अब बन्द गरौँ भन्नुहुन्छ। के भने के कुन स्तरमा बोल्या हो त्यो के भन्न खोज्यो? हाम्रो सम्पत्ति अपराध गरेर खानतालसी गर्न राज्य होला, निकाय होला नि, उहाँले त्यो टोसीमा बसेर भन्न मिल्दैन। यस्तो शैक्षिक माफियाहरू लाएर देश बिगारे। यसलाई सबैले चाहिँ आफ्नो चाहिँ स्वाभिमान चाहिँ कसरी नगुमाउँ, हाम्रो भएको समस्या समाधान गरौँ। राज्यका निकाय जम्मै बुझेका छौँ हामीले, को कसरी आएका छन् बुझेका छौँ, कसको कति हैसियत पनि बुझेका छौँ, को प्रधानमन्त्री हुँदा कति क्यापासिटी चाहिँ बुझेका छौँ। हामीले नबुझेका केही पनि छैन। कुनै पार्टीको लागि पनि हामीले गाली गर्दैनौँ।
तर देशमा राम्रो मान्छेले काम गर्न पाएन कि भन्ने हामीलाई चाहिँ चिन्ता छ। राम्रो मान्छे भएको भए यसरी समस्या यो सडकमा खतरामा जाला कि भन्ने चिन्ता। यहाँको यो धरनाले समस्या समाधानमा आवाज बुलन्द गर्न सकोस्, तपाईँहरूले उठान गरेको विषय निष्कर्षमा पुगोस्। धरनामा हाम्रो पनि आवाज रहनेछ, हाम्रो पनि सरकारवाला निकायलाई सरकारलाई खबरदारी रहनेछ। यो समय र समाजका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। दर्शक यति बेला हामी माइतीघरबाट यहाँ चिकित्सा शिक्षासँग सम्बन्धित सरकारवालाहरूसँग संक्षिप्त कुरा गऱ्यौँ र देशका विभिन्न क्षेत्रमा विविध समस्या छन्। त्यसैको एउटा ज्वलन्त उदाहरण हो चिकित्सा शिक्षा क्षेत्र, जहाँ विभिन्न समस्याहरूले भरिएको अवस्था छ र सरकारवाला निकायकै गल्ती भेटिने धेरै उदाहरणहरू छन्, धेरै किस्साहरू छन्। यी सबैका विषयमा हामी निरन्तर खबरदारी गरिरहनेछौँ र चिकित्सा शिक्षामा समस्या हुनु हुँदैन र देशमा चिकित्साका क्षेत्रहरू निकै सबल र अब्बल हुनुपर्छ भन्ने पक्षमा हाम्रो निरन्तर आवाज रहि नै रहनेछ। अहिलेका लागि भने थप सूचना एवं सञ्चारका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ आकृष्ट गर्दै क्यामेरामा अमृत भट्टका साथमा म सुष्मन विश्वकर्मा पनि बिदा हुन्छु। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।